नमस्ते। अहिले नेपालमा एउटा ध्रुवीकरणको प्रक्रिया अथवा चाहिँ देखिने गरी नदेखिने गरी निकै तीव्र भएर गएको छ। जस्तो अहिले हामीले सुनिरहेका छौँ, केही पार्टीहरू एकता गर्ने एउटा प्रक्रियामा छन्। यो गठबन्धन त हामीले पहिले देखिरहेका छौँ। अब केही पार्टीहरू फुटिरहेका छन्, यहाँबाट फुट्ने त्यहाँ जुट्ने आदि इत्यादि भइरहेको छ। त अब त्यसको साथसाथै तपाईको यो जसरी चाहिँ घटनाक्रमहरू अगाडि बढिरहेका छन्, यसलाई अलिकति चाहिँ ऐतिहासिक सन्दर्भसँग हैन, हाम्रो इतिहासको एउटा कालखण्डसँग जोडेर अलिकति मैले केही चिरफार गर्न खोजेको छु। यो के को सङ्केत हो, यो यसले के सङ्केत दिइरहेको छ? मैले सामान्य रूपमा त योभन्दा पहिले पनि उठाएको छु, तर अहिले चाहिँ आजको यो चाहिँ तपाईको श्रृङ्खलामा अलि विस्तृत रूपमा म यसलाई चिरफार गर्न चाहन्छु। जस्तो अब योभन्दा अगाडि मैले नेपालमा पस्नुभन्दा अगाडि मैले दुईटा चिज, किन भन्छ भने नेपालका घटनाक्रमहरूलाई जोडेर हेर्न सजिलो होस् भनेर मैले पहिले दुईटा कुरा चाहिँ राखिदिन चाहन्छु। यति बेला विश्व चाहिँ साह्रै चर्को ध्रुवीकरणको प्रक्रियामा छ र नयाँ विश्व व्यवस्था र पुरानो विश्व व्यवस्थाको नाममा हैन, एक विश्व र बहुध्रुवीय विश्वको नाममा हैन तीव्र रूपमा ध्रुवीकरण भइरहेको छ। र यही ध्रुवीकरणको जो लडाईँ छ, यो लडाईँका बीचमा युक्रेन ताइवान अथवा चाहिँ तपाईको इरान, बिस्तारै बिस्तारै अहिले कोसोभोको मुद्दा चाहिँ फेरि उल्झिरहेको छ। यस्ता धेरै मुद्दाहरू उड्दै गएका छन्, विस्तार हुँदै गएका छन् र यस्ता मुद्दाहरू धेरै बढ्दै जाने चाहिँ पनि छन् हैन। यो किन यो ध्रुवीकरण हो। नम्बर 1, हामीले यो सन्दर्भ बुझौँ एउटा अहिले हाम्रो देशका घटनाक्रमलाई हेर्नुको निम्ति। दोस्रो, यसैसँग जोडिएको नेपालको भूराजनीतिक सङ्कट। मैले धेरै पटक भने र अहिले पनि म त्यो दोहोऱ्याउँछु, नेपालको भूराजनीतिक सङ्कट अब यो विश्वको समग्र परिवेशबाट अलग स्वतन्त्र छुट्टै निस्किएको सङ्कट होइन, त्यसैको एउटा कडी हो, जसलाई मैले पश्चिमा साम्राज्यवादको इन्डो एसियाली पश्चिमा साम्राज्यवादको जो रणनीति हो, ग्लोबल रणनीति, त्यसको इन्डो एसियाली कडी हो यो सङ्कट नेपालको भन्ने गरेको छु। इन्डो एसियाली कडी मैले किन भनेको भन्छ भने नेपालको सङ्कटको उत्पत्तिका लागि पश्चिमाहरूले इन्डियालाई प्रयोग गरेका छन् हैन। चीन विरोधी रणनीतिमा पश्चिमाहरूको मुख्य माध्यम र आधार इन्डिया हो र इन्डियालाई आधार बनाइकन उनले नेपालको भूराजनीतिमाथि हात हालेका हुन्। त्यसकारणले नेपालको सङ्कट समग्र विश्वको जो चाहिँ एउटा रणनीति हो, एउटा साम्राज्यवादको, त्यसको इन्डो एसियाली कडी हो। ल, यो दुईटा चिज मैले जोडेँ। अब मैले अलिकति आजको घटनालाई, आज जे भइरहेको छ यसलाई चाहिँ बुझ्नको निम्ति मैले कम्तीकम के अरे चाहिँ तपाईँको 47 साल पछिका घटनाहरूलाई 2-3 चरणमा राखेर म भन्छु। जस्तो 47 साल पछिको एउटा रणनीति 47 सालदेखि चाहिँ 12 बुँदेसम्म एउटा कोर्स हो हैन, नेपालको भूराजनीतिमाथि आक्रमणको एउटा कोर्स हो। अब त्यो कोर्सभित्र उनीहरूका केही अपेक्षाहरू, उद्देश्यहरू थिए। जस्तो त्यसमा एउटा के छ भन्छ भने आफ्नो अगाडि जो अवरोधहरू छन् ती अवरोधलाई किनारा लगाउने एउटा उद्देश्य थियो हैन। विदेशीहरूको एउटा उद्देश्य, इन्डो पश्चिमा शक्तिहरूको एउटा उद्देश्य आफ्नो रणनीतिका अगाडि उपस्थित अवरोधहरूलाई किनारा लगाउने। त्यो अन्तर्गत एउटा भयो राष्ट्रिय तन्त्र बेचियो, अर्थतन्त्र स्वाहा बनाइयो। एउटा अवरोध त्यो हो, किन नेपाल आत्मनिर्भर रहेसम्म त अब उनीहरू चाहिँ मनपरी खेल्ने त सम्भव हुँदैन हैन। एउटा अर्थतन्त्र पुरै बेचियो निजीकरणको नाममा हैन, स्वाहा पारियो। दोस्रो चाहिँ मदन भण्डारीलाई किनारा लगाइयो, दोस्रो अवरोध। तेस्रो तपाईको दरबार हत्याकाण्ड भयो हैन, पावर सेन्टर जो राज्यको पावर सेन्टर थियो त्यसलाई चाहिँ किनारा उनीहरूले लगाए हैन। यो 12 बुँदेसम्म आउँदा त्यसपछि समाजमा विग्रहको बीजारोपण भयो माओवादीका नाममा। जस्तो साम्प्रदायिकता, नेपाली समाजलाई एउटा राष्ट्रिय समुदाय, राष्ट्रिय समाज बनाउन छाडेर उनीहरूले चाहिँ जातीयताहरूलाई भिडाएर टुक्र्याउने र त्यो साम्राज्यवाद खेल्ने एउटा ग्राउन्ड बनाउने काम गरे युद्धकालमा। र त्यसपछि तपाईको अर्को चाहिँ नेपालका मौलिकताहरूमाथि धमाधम आक्रमण भयो, त्यो माओवादीबाटै भयो
हैन। विशेष गरेर सभ्यता र संस्कृतिसँग जोडिएका मामिलाहरूमा माओवादीले सुनियोजित रूपमा चाहिँ तपाईको आक्रमण गर्यो र त्यसको साथसाथै आक्रमण मात्रै गरेन, त्यसको साथसाथै पश्चिमा मिसनरीहरूलाई आफ्नो बन्दुकसँगै हैन हिमालका कुना कन्दरासम्म पुर्यायो, मिसनरीहरूलाई पुर्यायो हैन, युद्धकालमै पुर्यायो। र त्यसपछि चाहिँ उनीहरू बारबुदेमा आए। बारबुदेभन्दा अगाडि उनीहरूको शक्तिको सुदृढीकरणको अभियान चल्यो, जसमा अवरोधहरू हटे हैन। जस्तो अवरोधहरू हटे, तपाईको चाहिँ मैले अर्थतन्त्र चाहिँ साइड लाग्यो, दासढुङ्गा हत्याकाण्ड भयो हैन, एमाले भित्रको अवरोध साइड लाग्यो, दरबार हत्याकाण्ड भयो, राज्यको पावर सेन्टर थियो अवरोध त्यो के अरे किनारा लाग्यो। अनि उनीहरूले अब सबै चिज किनारा लगाएपछि विदेशीहरूले अब आफ्ना मान्छेहरूको शक्ति केन्द्रीकरण गर्ने हैन, त्यसलाई सुदृढीकरण गर्ने चाहिँ तपाईको प्रक्रियामा गए। त्यसैको नतिजा हो बारबुदे समझदारी हैन। पहिले लडाए, 10 वर्ष लडाए झुक्क्याएर मान्छेहरूलाई हैन, भित्र यिनीहरूलाई त थाहा थियो सबै, तर चाहिँ आम मान्छेलाई थाहा थिएन। अनि चाहिँ यिनीहरूले बारबुदेमा एक ठाउँमा लगेर चाहिँ तपाईको जोडिसकेपछि त्यसले एउटा नयाँ परिस्थिति के जन्मायो भने दरबार हत्याकाण्डपछि जो शक्ति केन्द्रको विघटन भएको थियो नेपालको, त्यसलाई विदेशीहरूका हातमा स्थानान्तरण गरियो अथवा त्यो पावर सेन्टर उनीहरूले आफ्नो हातमा लिए। यसलाई सत्तामा पुर्याइदिने कबुल गर्दै एउटा के अरे चाहिँ ग्यारेन्टी गर्दिए। अब यिनीहरूको हातबाट शक्ति केन्द्र आफ्नो हातमा बुझाउनुको निम्ति यिनलाई मन्जुर गराए। अब त्यही घटना हो बारबुदे समझदारी एउटा कोर्स हैन। अब यो कोर्स कहाँसम्म आयो भन्छ भने पहिले अवरोधहरू किनारा लगाउने, उनका अगाडि भएको अवरोध किनारा लगाउने र शक्ति केन्द्र आफ्नो हातमा लैजाने हैन, र दलालहरूलाई एक ठाउँमा सुदृढ गर्ने हैन, एउटा फोर्सको रूपमा चाहिँ केन्द्रित गरेर एक ठाउँमा सुदृढ गर्ने। यो प्रक्रिया एउटा चरण बारबुदेसम्म भएको देखिन्छ। अब दोस्रो चरण संसदको पुनर्स्थापनादेखि हैन संविधान जारी हुँदासम्म। यो अवधि कस्तो अवधि हो भन्छ भने बाहिरी शक्तिहरूका एजेन्डा स्थापित गर्ने र नेपाललाई एउटा विखण्डन गर्ने बाटोतिर लैजाने सैद्धान्तिक कानुनी आधार निर्माण गर्ने हैन। यो मुद्दामा चाहिँ तपाईको अब अर्को चरणमा विदेशीहरूले यिनीहरूलाई प्रयोग गरेका छन्। जस्तो त्यो अन्तर्गत चाहिँ जस्तो नेपालको संविधानमाथि के अरे नेपालको सार्वभौम अस्तित्वमाथि धावा बोल्ने खालका विभिन्न चिजहरू चाहिँ तपाईको ल्याए। जस्तो साम्प्रदायिकताले एउटा राजनीतिक रूप दियो अथवा कानुन जस्तो क्लस्टर भन्छन् नि अहिले पनि यिनको मुखमा क्लस्टर हैन, त्यो चाहिँ एउटा राष्ट्रिय समुदायलाई देशको समुदायलाई हैन जाति उपजातिको नाममा भिडाएर क्लस्टर भनेर उ गर्नेदेखि लिएर नागरिकतासम्मका विदेशीहरूको निम्ति नागरिकता दिनेसम्मका यिनी सबै मुद्दाहरूलाई संस्थागत गर्ने योजनामा यिनीहरू गए। जस्तो नेपालको सभ्यता र संस्कृति मार्नको निम्ति धर्मनिरपेक्षता भन्ने प्रावधान ल्याए। अब विदेशी जनसङ्ख्या अतिक्रमणको निम्ति यिनले नागरिकता ऐन बनाए। त यस्ता धेरै मुद्दाहरू जो भए संसदको पुनर्स्थापना 63 सालदेखि 72 साल संविधान जारी हुँदासम्म यो दोस्रो अवधि। अब तेस्रो अवधि के हुन्छ भने संविधान जारी भइसकेपछिको अवधि। अब यो अवधिलाई दुईटा उपचरणमा मैले लिन्छु। जस्तो संविधान जारी भइसकेपछि के भयो भन्छ भने अब संविधान जारी हुनुभन्दा अगाडि र 12 बुँदेभन्दा पछाडि विदेशीहरूले जुन एजेन्डामा जुन मुद्दामा यी दलालहरू चाहिँ तपाईको परिचालन गरेका थिए त्यो अध्याय पूरा भयो। किन संविधान जारी भइसकेपछि एउटा कोर्स चाहिँ समाप्त भयो हैन। अब त्यो संविधानले जस्तो 62 सालदेखि उठाउँदै आएका केही चीजहरू त्यो संविधानले सम्बोधन गरिसकेपछि अब तिनै नाराहरूको फेरि चाहिँ औचित्य भएन हैन। जस्तो मैले भने नि संघीयता, अब धर्मनिरपेक्षता, अब उनको विदेशीको कोणबाट तपाईको गणतन्त्र अथवा चाहिँ यस्ता केही चीजहरू जो स्थापित भए त्यसले चाहिँ संविधान जारी भइसकेपछि अब नयाँ चाहिँ परिस्थिति जन्मायो। अब नयाँ परिस्थिति जन्मिसकेपछि कसरी अगाडि बढ्ने भनेर अर्को चरण सुरु भयो र अब यो बिचमा आउँदा हैन अब त्यसपछि के भयो, संविधान जारी भइसकेपछि के भयो, म यहाँ जानुभन्दा अगाडि अलिकति चाहिँ तपाईको 2062 देखि यो संविधान जारी हुँदासम्मको नेपालभित्रको चाहिँ पावर ब्यालेन्स शक्ति सन्तुलन भन्छन् यो चिजलाई अलिकति म जोडिहाल्छु यहाँ। अब 62 सालमा 12 बुँदे गर्दाखेरि के थियो भन्छ भने नेपालभित्रको शक्ति समीकरण अथवा आम मान्छेहरूको मानसिकता मनोविज्ञान
र त्यसपछि नेपालको भूराजनीतिभित्र बाह्य शक्तिहरूको सन्तुलन, यो सबै उनको पक्षमा थियो। जस्तो नेपालीहरू जस्तो 12 बुँदेपछि आएर झन्डै 72 सालको वरिपरिसम्म दलहरूको विकल्पमा नेपालीहरूमा कुनै पनि सोच थिएन, फाटफुट्ट बाहेक सोच थिएन। दलहरू सबै थोक हुन्, यिनले देश पार लाउँछन्, यिनले हामीलाई चाहिँ तपाईँको के अरे चाहिँ एकदम हाम्रो जीवन चाहिँ सुखी बनाइन्छन् भन्ने दलको विकल्पमा कुरै गर्न नचाहने। दल भनेपछि के हुन्, यिनले ल्याएको सबै चिज राम्रो हो भन्ने थियो। अब 72 सालपछि विशेष गरिकन त्यो सबै भङ्ग हुँदै गयो, किन संविधान जारी भइसकेपछि त यिनको नाङ्गो बन्द देखिन थाल्यो। मान्छेलाई के भ्रम थियो हुन्छ भने यो संविधान जारी नहुँदाखेरि यो अराजकता छ, के अव्यवस्था छ, संविधान जारी भएपछि सबै ठिक हुन्छ भन्ने थियो। त्यस्तो कुरो केही पनि थिएन। नभएको हुनाले अनि मान्छेले देख्दै गयो त यिनले भनेका सबै चिज चाहिँ तपाईँको लेखिँदाखेरि त देश त चाहिँ शान्त नहुने भयो हैन, देश चाहिँ अराजकताबाट मुक्त नहुने भयो, देश यिनको व्यथितिबाट चाहिँ बाहिर नआउने भयो। नआइसकेपछि अनि चाहिँ तपाईँको नेपालीहरूको समीकरण चाहिँ उल्टिन थाल्यो नेपालभित्रको, र आम नेपालीहरू यिनको विरुद्धमा मुखर हुँदै गए हैन। एउटा पाटो 72 सालपछिको पाटो, र दोस्रो अर्को चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको यहाँभित्रको जो सन्तुलन नेपालभित्रको 62 सालतिर जुन बेला यिनीहरूलाई एक ठाउँमा राख्यो, इन्डियामा दिल्लीमा लगेर सम्झौता गराइयो, त्यो बेला नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा इन्डियनहरूको एकाधिकार थियो, मोनोपोली थियो हैन। जस्तो इन्डिया बाहेक कसैले पनि चाहिँ केही गर्नै सक्दैन थियो, र त्यसका पछाडि पश्चिमाहरू थिए। उनी आफू नदेखिकन आफ्ना चाहिँ एजेन्डाहरूलाई पनि त्यही इन्डियाका मुखबाट बग्न लगाएर उसको पहलमा अगाडि बढाउन लगाएर उनीहरू खेल्दै आएका थिए। तर अब 72 सालसम्म आउँदा, त्योभन्दा अगाडिदेखि नै यो लक्षण आएको थियो, 72 सालसम्म आउँदा के हुन्छ भने नेपालभित्रको बाह्य शक्ति सन्तुलनमा ठुलो उथलपुथल भयो र नेपालको भूराजनीति कहाँ गयो भन्छ भने एउटा नेपालको भूराजनीतिभित्रको सन्तुलन एउटा ट्रायङ्गल बन्न गयो, त्रिकोणात्मक बन्न गयो हैन, त्रिभुज जस्तो बन्न गयो। एउटा कोणमा चाहिँ इन्डियन सत्ता छ, अर्को कोणमा चाहिँ पश्चिमा शक्ति छ, र अब तेस्रो कोणमा चाहिँ तपाईँको चीन छ। अब यो त्रिकोणात्मक जो सन्तुलन बन्यो, यो सन्तुलनले के गर्यो भन्छ भने यो परिस्थिति जतातिर उनले हाँक्न खोजिरहेको थियो नि हैन, त्यसलाई चाहिँ ठ्याक्कै रोकिदियो। माने एउटा ठाउँमा स्थिर गराइदियो। अब अगाडि बढ्न उनीहरू नसक्ने भए जो 12 बुँदेमा बनाएको मिसन थियो हैन, जस्तो नेपाललाई चाहिँ सिद्ध्याउने, सार्वभौम अस्तित्व समाप्त पार्ने, जातीयताको नाममा चाहिँ देश टुक्र्याउने, जनसङ्ख्या अतिक्रमण गरेर चाहिँ जनमतसँग गराउने सारा चिजहरू थिए। तर यो सबै टुटिसकेपछि अब संविधान जारी भइसकेपछि उनीहरूले नयाँ ढङ्गले खेल्नुपर्ने स्थिति आयो, सङ्कट आयो। किन भन्छ भने त्यो अर्को नयाँ खालको गत्यावरोध आयो। पहिलेको गत्यावरोध आन्तरिक थियो, त्यसलाई चिरे। मैले भने नि विभिन्न हत्याकाण्डहरू गरे, युद्धको नाटक गरे, र हाम्रो देशभित्र नै खडा भएका उनका गत्यावरोधलाई चिरे। अब 72 सालपछिको गत्यावरोध के हो भन्छ भने त्यो बाह्य शक्ति सन्तुलनका रूपमा देखा परेको गत्यावरोध हो हैन। अब यो नयाँ समस्या आइसकेपछि उनीहरू चाहिँ साम्राज्यवादीहरू, इन्डो पश्चिमा शक्तिहरू नेपालको यो दलाल वृत्तको आन्तरिक ध्रुवीकरणमा लागे। अब ध्रुवीकरणमा के लाग्यो भन्छ भने जस्तो यो ध्रुवीकरणमा किन लाग्यो भन्छ भने जस्तो बाह्य शक्ति सन्तुलनले गर्दाखेरि सबै पार्टीहरू तपाईँको खिचडी भए। सबै पार्टीमा त सबै विदेशीको प्रभाव पर्यो हैन। जस्तो माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा जो छन् नि, तपाईँको त्यो प्रभाव इन्डियाको त पहिलेदेखि थिँदै थियो, पश्चिमाहरूको थिँदै थियो। अब चिनिया दबाव पनि तपाईँको थपियो हैन। अब थपिसकेपछि त्यहाँभित्र चाहिँ तपाईँको सबैतिर समर्थन गर्ने अथवा सबै शक्ति केन्द्र, बाह्य शक्ति केन्द्रसँग निकटताको भावना राख्ने मान्छेहरूको एउटा खिचडी बन्न गयो पार्टी। अब पार्टी नै यिनको निम्ति गत्यावरोध भयो। अब हेर्नुहोस्, अब पछिल्लो कालमा यो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कारणले पार्टीहरूभित्र जो सन्तुलन बिगाड्थ्यो नि, त्यो सन्तुलन नै त्यो साम्राज्यवादीहरूको निम्ति अर्को गत्यावरोध बन्यो होइन, अर्को अवरोध बन्यो। त्यसैले त्यो अवरोधलाई चिर्नको निम्ति उनीहरू नयाँ ध्रुवीकरणमा लागे। त्यो नयाँ ध्रुवीकरण भने के भन्छ भने अब सबै पार्टीमा रहेका आफ्ना दलालहरूलाई, आफ्ना सुराकी र एजेन्टहरूलाई सबै ठाउँबाट निकालेर एउटा अर्को ध्रुव बनाउने बाटोमा गए। अर्को ध्रुव हैन, जस्तो यी भर्खरै चाहिँ तपाईँको मधेसवादी फुट्यो हैन, जस्तो उपेन्द्रबाट बाबुरामहरू अलग्गे, त्यो बेला चाहिँ तपाईँको माओवादीबाट बाबुराम अलग्गे, उनले नयाँ के अरे शक्ति पनि खोल्न लगाए।
अब त्यसपछि चाहिँ तपाईको पछिल्लो कालमा आएर चाहिँ जस्तो प्रचण्ड र पुष्पकमललाई जोडे केही काम गराउनु निम्ति कसलाई फोडेर अथवा कसलाई जोडेर आफ्नो काम गराउन सकिन्छ र यो आन्तरिक ध्रुवीकरणबाट कसरी आफ्नो पक्षमा काम गर्ने एउटा शुद्ध अर्को ध्रुव खडा गर्न सकिन्छ उनीहरू त्यो रणनीतिमा गए त्यो रणनीति असफल भयो मैले बुझेको त्यो रणनीति असफल भयो जस्तो प्रचण्ड र पुष्पकमलको एकता पनि यिनले सोचे जस्तो सफल भएन अब त्यसकारणले उनले त्यसको केही समयपछि अलग्याइदिए उनीहरूलाई अलग्याइदिए जस्तो चाहिँ अब उपेन्द्र यादव कहाँ चाहिँ बाबुरामलाई पठाथे त्यो पनि कामयाबी भएन त्यहाँभित्रबाट पनि खासै उपलब्धि भएन त्यसलाई तोड्दिए जस्तो राप्रपा लिङदेलको विजयपछि अब कमल थापाको त्यहाँ चाहिँ खेल्नुपर्ने भूमिका खासै केही पनि रहेन कमल थापालाई तपाईको बाहिर निकालिदिए अब काङ्ग्रेस त्यही हकीकतमा छ धेरै पार्टीहरू यही दिशातिर शिकार भइरहेछन् अब तर यो प्रयोग त्यति सफल भएन मेरो आफ्नो बुझाइमा नभइसकेपछि अहिले यो अन्तिममा अर्को प्रयोग सुरु भएको छ उनीहरू कहाँ गइरहेछन् भन्छ भने हामीले 12 बजेको मिसनमा प्रयोग गरेका जो चाहिँ भाडाका मान्छेहरू हुन् भाडाका तत्त्वहरू हुन् अब यिनलाई बीचमा तितर-बितर पारेर गल्ती गर्यौं किन भन्छ भने एउटै मिसनसँग जोडिएर आएका त्यही मिसनमा प्रतिबद्ध भएका मान्छेहरू चाडतिर चाहिँ तपाईको हुँदाखेरि त्यो शक्ति कमजोर भयो भन्ने महसुस भइसकेपछि अहिले चाहिँ तिनी सबैलाई एक ठाउँमा जोड्न कोसिस गरिरहेछन् जस्तो तपाईहरुले सुन्नुभएको छ अहिले वाम एकताको नाममा कथित वाम एकताको नाममा प्रचण्ड बाबुराम र माधव नेपालको एउटा पार्टी बनाउने प्रक्रिया अगाडि बढेको छ यो वाम खोल ओढेर 12 बुँदेमा अपराध गर्ने गिरोह यही हो मूल गिरोह यही हो हैन किन एमालेको नेता माधव नेपाल थिए नेतृत्वकर्ता माधव नेपाल थिए माओवादीका प्रचण्ड बाबुराम थिए अब यो दुईटा किन त्यो मिसन त उनीलाई थाहा छ त्यहाँ त सल्लाह भएको छ सबै कुरो भएको छ हैन कसरी जाने भनेर त्यहाँ कमिटमेन्ट भएको छ त्यसकारणले त्यो हिजोको 12 बुँदेको जो भाडाको गिरोह हो त्यो वाम खोलको गिरोहलाई एक ठाउँमा ल्याउने एउटा र दोस्रो 12 बुँदेको अर्को अपराधी गिरोह कांग्रेस हैन गिरिजा कोइराला अहिले छैनन् शेरबहादुरले नेतृत्व गरिरहेका छन् र अब त्यसलाई यो वाम गिरोहसँग चाहिँ गठबन्धनमा चाहिँ तपाईको जोड दिने मिलाइदिने हैन त्यसकारणले गर्दाखेरि वाम एकताको नाममा त्यसबेलाका शक्तिहरू एक ठाउँमा ल्याउने र त्यसलाई कांग्रेससँग जोडेर जो गठबन्धन टिकाउने भनिरहेका छन् नि हो यो सबै के भन्छ भने ठ्याक्क यो अहिलेको यो समीकरण त्यो 12 बुँदेको त्यो अपराधी गिरोह जो दिल्लीमा गएर 12 बुँदे सम्झौता भयो अब त्यो शक्तिलाई फेरि चाहिँ रिअर्गनाइज गर्ने पुनर्संगठित गर्ने र एक ठाउँमा ल्याउने अभियानमा अहिले विदेशी तत्त्व लागेको छ अहिले अब यो चाहिँ तपाईको प्रश्न रूपमा देखिन्छ अब अहिले चाहिँ तपाईको जस्तो अब त्यसको अलावा चाहिँ यिनीहरूको खेल है जस्तो नेपाललाई कहाँ लैजाने भन्ने कुरा मैले भने नि एउटा 12 बुँदेका चाहिँ क्रिमिनलहरू अपराधीहरूलाई कसरी चाहिँ एकत्रित गर्ने एउटा मिसनमा ल्याउने र एउटा संगठनात्मक चाहिँ तपाईको ढाँचामा ल्याउने नम्बर 1 अहिले पछिल्लो कालको प्रयास जब बाबुरामलाई निकालेर जब चाहिँ प्रचण्डसँग पठाए र लाजै नमानिकन फोरीहरू हिजो एकअर्कालाई दुधकारीका थोकेका मान्छेहरू आज लाजै सारा पचाएर लाज घिन सबै पचाएर अब एकताको कुरा जो गरिरहेका छन् हैन यो त यिनको मजबुरी हो अब खटाएको अनुसार गर्नुपर्यो यिनको त केही पनि छैन यो एउटा कोसिस अबको नेपाललाई विदेशीले कता लग्न खोज्दैछ म त्यो मात्रै भनिरहेको छु एउटा चाहिँ विदेशीहरूले अब त्यो पुरानो आफ्नो शक्तिलाई जो मिसनमा जोडिएको शक्ति हो त्यसलाई पुनर्संगठित गर्ने र त्यसको शक्ति केन्द्रीकरण गर्ने नम्बर 1 अहिले दोस्रो चाहिँ तपाईको के देखिन्छ भन्छ भने कानुनी प्रक्रियाबाट नेपालको नियन्त्रण गर्ने एउटा दोस्रो प्रक्रिया सुरु भएको छ हैन अब उनले वातावरण चारैतिर बनाइराछन् एक ठाउँमा जस्तो राजनीतिक तहबाट कानुनी तहबाट अथवा चाहिँ एउटा संकट सिर्जना गर्ने चाहिँ तपाईको कोणबाट अथवा विध्वंसको कोणबाट मैले 3-4 वटा कोणहरूको मात्रै सम्भावित खतराहरूको मैले उल्लेख गरिरहेको छु एउटा चाहिँ तपाईको दलालहरूको ध्रुवीकरण 12 बुँदे मिसनका दलालहरूको ध्रुवीकरण एउटा भयो दोस्रो कानुनी प्रक्रियाबाट नेपालको नियन्त्रण जस्तो एमसीसी एसपीपी नागरिकता विधेयक हैन आदि के हुन् ताकि चाहिँ अब यो बिना अवरोध जस्तो गैर कानुनी कसैले चाहिँ उपमा दिन नपाउने गरी गैर कानुनी भन्न नपाउने गरी नेपाललाई ठ्याक्कै कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ अर्को एउटा वैकल्पिक खेल यिनको अगाडि बढेको छ एमसीसी त्यही हो
हैन। जस्तो अमेरिकन कानुन लाग्ने भनेको छ, नागरिकता विधेयक त्यही हो। जस्तो त्यो इन्डियनहरूलाई यहाँ चाहिँ तपाईँको भर्ती गर्ने, नेपालीकरण गर्ने कुरा छ। अब एसपीपी तपाईँ हामी कहाँ धेरै बहस भयो, धेरै छरपष्ट भयो। त्यो चाहिँ सिधै वैधानिक रूपमै कानुनी रूपमै नेपालमा अमेरिकन सेना ल्याउने र मेची महाकाली उनको मार्च सुरु गराउने। अब दोस्रो अप्सन, अब नेपाललाई कन्ट्रोल गर्ने दोस्रो अप्सन, पहिलो अप्सन त्यो दलाल भाडाका दलालहरूको चाहिँ तपाईँको एउटा शक्ति केन्द्रीकरण, त्यहाँबाट कन्ट्रोल गर्ने। दोस्रो चाहिँ कानुनी प्रक्रियाबाट सिधै विदेशीले कन्ट्रोल गर्ने हैन, पश्चिमा वा इन्डियनहरूले कन्ट्रोल गर्ने। र तेस्रो उनी खेलिरहेको विकल्प चाहिँ सङ्कटको सिर्जना गर्ने। सङ्कटको भन्दाखेरि जस्तो अब यिनले भनेअनुसारको यो काम अगाडि बढेन हैन, अगाडि बढेन र यसमा अवरोध आयो भने जस्तो नागरिकतामा आइरहेको छ नि, यसले राष्ट्रपति अडान राख्नाले गर्दाखेरि यिनको चाहिँ वृत्तमा भुइँचालो गएको छ हैन, यिनीहरू बौलाइरहेका छन् र विदेशी शक्तिले परोक्ष भाषामा राष्ट्रपतिलाई धम्की दिन लगाइरहेको छ यिनीहरूबाट। अब मानुस यो काम चाहिँ भने जसरी अगाडि बढेन, त्यसपछि के हुन्छ भन्छ भने त्यसपछि सङ्कटकाल लाग्न सक्छ, संसद विघटन हुन सक्छ, वा अलिकति चाहिँ तपाईँको एमसीसीले काम अगाडि बढाएको जस्तो देखाउने, त्यसको काहीँ प्रतिरोध भयो भने अब दमनमा उत्रने एउटा बाटो खोल्ने हैन, दमन हत्या हिंसाको एउटा बाटो अगाडि बढ्न सक्छ। अब सारमा मैले भन्न खोजेको राज्यको फाँसीवादीकरण गर्ने एउटा अप्सन, एउटा विकल्पमा उनीहरूले तयारी गरिरहेका छन्। हामी यसप्रति एकदमै चनाख हुनुपर्छ। र चौथो मैले के देखाए हुन्छ भने स्वयं विदेशीले चाहिँ आफ्नै पहलमा नेपालमा विध्वंस मचाउने एउटा खेल पनि अगाडि बढिरहेको छ। मैले पहिले पनि भने, यहाँहरू अगाडि मैले त्यहाँ पनि भने, म अहिले दुईटा कुरा दोहोऱ्याउँछु। एउटा कुरा के हो भन्छ भने अमेरिका र इन्डियाले सन् 2018 देखि एउटा चाहिँ विश्वव्यापी रूपमा एउटा के आफ्नो देशबाट एउटा रिपोर्ट जारी गर्दै आएका छन्। तिनी सबै रिपोर्टमा बीचमा एउटा कोरोना कालमा 1 वर्ष छोडिकन सबै रिपोर्टमा के आइरहेको छ भन्छ भने नेपाल मुजाहिद्दिनहरूको अखाडा हो हैन। उनले चाहिँ यसको निम्ति बहाना बनाउनको निम्ति तराईका मुस्लिम मदरसाहरूलाई यिनले बारम्बार चाहिँ उछाल्ने गरेका छन्। त्यहाँ चाहिँ मुजाहिद्दिनहरू पालिएको छ अथवा आईएसआई का मान्छेहरू आतंकवादीहरू पालिएको छ। इन्डियाको रिपोर्टले के भनिरहेको छ भन्छ भने उनीहरूले कुनै पनि बेला हाम्रो देशमाथि आक्रमण गर्ने सम्भावना छ, इन्डियाको रिपोर्टले भन्छ। र अमेरिकन रिपोर्टले के भन्छ भने नेपालमा मुजाहिद्दिन र आईएसआई का आतंकवादीहरूको हब हो नेपाल भनेर उसले रिपोर्ट। अब यो रिपोर्ट, यो काल्पनिक रिपोर्ट हैन, किन बारम्बार सार्वजनिक गरिएका छन् वर्षेनी भन्छ भने उनीहरूले त्यो तयारी गरेर बसेका छन्। जस्तो त्यस्ता अपराधीहरू उनले पालेर बसेका छन्। जस्तो चाहिँ तपाईँको इराक, सिरिया, लिबियामा आक्रमण गर्दाखेरि त आईएसआई त अमेरिकाले बनाएको हैन, अमेरिकाले बनायो र आक्रमण गरायो, आतंकवादीको नामको आक्रमण गरायो। त्यो आतंकवादी जत्था उसले ट्रेन गरेर राखेको हुन्छ र इन्डियाले पनि राखेको छ। उनीहरूले यस्तो जत्था राखेका छन् र भोलि यिनी सबै जो विकल्प मैले भने नि, यो 2-3टा विकल्पमा जो खेलिरहेका छन्, यिनी विकल्पहरूबाट अब अगाडि बढ्ने सम्भावना देखिएन भने यिनले त्यो आतंकवादी भनेका समूहबाट आक्रमण गराउँछन्। अनि हुने नै त्यही हो, नेपालमा आक्रमण गराउँछन् र नेपालमा आतंकवाद प्रवेश गर्यो भनेर उनले आफूले हात हाल्ने बाटो तयार पार्छन्। अहिले संसारभरि त्यही हो, अमेरिकनहरूको संसारभरिको रणनीति त्यही हो, आक्रमण आफूले गर्ने। जस्तो के अरे चाहिँ 2001 मा ट्विन टावर ढाल्यो, आफै ट्विन टावर ढाल्यो र त्यसको बहानामा उसले अफगानिस्तानबाट सुरु गरेको आक्रमण गर्न, अनि त्यो फैलिँदै तपाईँको इराक पुग्यो, सद्दाम हुसैन मार्यो, लिबिया पुग्यो, कर्नल गद्दाफी मार्यो, सिरिया पुग्यो हैन। तर अब रुसको साथ भाग हुनाले असदलाई मार्न सकेन, भएको त्यति मात्रै हो। अब त्यसपछि त्यही नाममा चाहिँ बिन लादेन मार्यो भनेपछि अब एउटा त्यस्तो माहौल बनाएर जस्तो त्यस्ता खालका केही आतंकवादी चाहिँ तपाईँको हमलाहरू यहाँ गराउने र त्यो हमलाहरू पनि मलाई लाग्छ उनकै संरचना वा उनकै व्यक्तिमाथि गराउने हैन। जस्तो हुनसक्छ त्यो एमसीसी नामको त्यो चाहिँ कुनै परियोजनामाथि पनि आक्रमण हुनसक्छ, नेपालका चाहिँ कुनै महत्त्वपूर्ण व्यक्तिहरूको हत्या पनि हुनसक्छ, अथवा चाहिँ कतै चाहिँ साम्प्रदायिकता भट्काउने हिसाबले हैन कुनै धार्मिक संस्थामाथि आक्रमण पनि हुनसक्छ। तर आक्रमण गर्ने मान्छे मार्ने, त्यसपछि नेपालमा आतंकवाद प्रवेश गर्यो हैन, मुस्लिम आतंकवाद प्रवेश गर्यो भन्ने, अनि नेपाललाई कन्ट्रोल गर्ने यो खेलमा उनीहरू लागिरहेका छन् अहिले।
त्यस कारणले हामी चाहिँ तपाईँको होसियार हुने कहाँ हो भन्छ भने जस्तो अहिले जस्तो बाहिर सरसरी हेर्दाखेरि केही पनि नमिल्ने हैन, जस्तो काङ्ग्रेस र चाहिँ एक थरी चाहिँ स्वघोषित वामपन्थीको गठबन्धन छ, केही पनि मिल्दैन। यिनी जन्मजात शत्रु, यिनका कागज हेर्ने हो भने, यिनले लेखेका कागजी चाहिँ कुरा हेर्ने हो भने यिनीहरू जन्मजात शत्रु। अझ बीपीको लाइन हेर्ने हो भने वामपन्थी कम्युनिस्टसँग चाहिँ सहकारी नै गर्नु हुँदैन भन्ने उनको लाइन हो, सहकारी नै गर्नु हुँदैन भन्ने उनको लाइन हो हैन। अब यता चाहिँ वामपन्थी खोलका चाहिँ तपाईँको यो अपराधीहरूको हेर्नु हो भने यिनको विश्लेषणमा, यिनको कागजी विश्लेषण, यिनको जन्मकालको विश्लेषण हेर्नु हो भने नेपालको सबभन्दा ठुलो आन्तरिक शत्रु दलाल पुँजीपति वर्गको प्रतिनिधि भनेको काङ्ग्रेस हो र अब यसको अन्त्य नभइकन नेपाल चाहिँ दलाल पुँजीवादबाट चाहिँ तपाईँको मुक्त हुन सक्दैन, यिनको विश्लेषण त्यही हो। तर यी सबै अपराधीहरू आज एक ठाउँमा छन् एउटा मिसनमा। त्यसैले गर्दाखेरि यिनको यो चाहिँ तपाईँको जो एकीकरण भनौँ, एकता भनौँ, मोर्चाबन्दी भनौँ हैन, त्यो चाहिँ नेपाललाई अब अगाडि कसरी चाहिँ लैजाने, कतातिर लैजाने, त्यो चाहिँ अन्तर्राष्ट्रिय साम्राज्यवादको मिसनको एउटा अङ्ग हो, त्यसको चाहिँ तपाईँको डिजाइनको एउटा अङ्ग हो। हामी एक यसमा क्लियर हुनुपर्छ। यसलाई चाहिँ कुनै वाम बीचको एकता वा चाहिँ उनले भने जस्तो पाखण्ड, उनले भने जस्तो अग्रगमनलाई जोगाउनु, प्राप्त उपलब्धिलाई जोगाउनु, यिनी सबै बकवास बाहिर मान्छेलाई बेवकुफ बनाउने। तर उनीहरू चाहिँ तपाईँको फेरि जुट्दैछन्, जुटाइँदैछन्। किन नेपालमाथि हमला गर्न हैन, कुनै बहानामा नेपालमाथि हमला गर्नको निम्ति साह्रै गाह्रो भयो। त्यो पनि अझ गाह्रो कहाँ भयो भन्छ भने यो युक्रेनको घटनापछि रुस र चीनले आफ्नो देशका विरुद्धमा कुनै अर्को देशमा कुनै गतिविधि भयो, आफ्नो देशको सार्वभौमिकता विरुद्धमा भने त्यो देशभित्र बसेर सिधै सैनिक अपरेसन चाहिँ तपाईँको गर्न सक्ने भन्ने उनले जब कानुन पास गरे, कानुन पारित गरिसकेपछि अब यो पश्चिमा साम्राज्यवादको चाहिँ तपाईँको होस उडेको छ। किन त अब त उनले पनि त हात हाल्ने भए हैन, यहाँ त कसैको अनुमति लिनुपर्ने कुरा भएन, उनले पनि हात हाल्ने भए। त्यसकारणले अब यो जो पेचिलो स्थिति र एउटा खतराको अवस्था पैदा भयो, अब यसलाई चाहिँ छिचोल्नको निम्ति मैले पहिले पनि भने एउटा त चाहिँ माओवादी युद्धकालदेखि अझ भनौँ 47 सालदेखि यिनले प्रयोग गर्दै आएका एकदम पेशेवर अपराधीहरूलाई कसरी एक ठाउँमा ल्याउने, एकीकृत शक्ति बनाउने हैन, यो साह्रै खतरनाक कुरा छ। यसको भित्री अन्तर्वस्तु हामीले बुझ्नुपर्छ, नत्र भने यिनी देख्दाखेरि बाहिर केही पनि नमिल्ने, तर भित्र यिनीहरू यसरी एकाकार छन्, यसरी एक ढिक्का छन् कि तपाईँको छुट्याउने गाह्रो छ। किन भन्छ भने यिनी एउटै शक्ति केन्द्रका मिसनमा प्रयोग भएका मान्छे हुन् हैन। जस्तो त्यस कारणले गर्दाखेरि यिनी छुट्टिने होइन, यिनी छुट्टिन चाहेर छुट्टिँदैनन् हैन, अथवा यिनी फुट्न चाहेर यिनी जुट्न चाहेर हुने कुरा होइन, त त्यो विदेशीले गराउने हो जसलाई यिनीहरूले यहाँसम्म ल्यायो। त यो एउटा चाहिँ नयाँ चाहिँ परिदृश्य नेपालमा अगाडि बढिरहेछ। तपाईँ हामी होसियार हुनुपर्छ र मलाई लाग्छ यो माधव नेपाल प्रचण्ड बाबुराम बीचको एकताको जो प्रयास र यिनीहरूको काङ्ग्रेसको गठबन्धन, यसले नेपालमा केही समयपछि एउटा अनिष्ट निम्त्याउने तयारी गरिरहेको छ। यसमा प्रष्ट हुनुपर्छ नेपालीहरू, एउटा अनिष्ट निम्त्याउने तयारी गरिरहेको छ र यसको सामना कसरी गर्ने हैन भोलि आइपर्ने दिनमा भन्ने कुरा प्रत्येक नेपालीले सोच्नुपर्ने अवस्था आएको छ। र यिनीहरू खेल्ने जो मैले चारवटा विकल्प भने, यिनी कुनै पनि विकल्पबाट यिनी बाहिर आउन सक्छन् भोलि। यो स्थितिप्रति हरेक नेपाली तयारी अवस्थामा रहनुपर्छ। हस्, धन्यवाद।